नमस्कार, म टेकनारायण भट्टराई। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा आउँदो प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरूको घेराबन्दीमा पर्ने देखिँदैछ। एक होइन, अनेक स्वतन्त्र उम्मेदवार काठमाडौँ क्षेत्र नम्बर 4 मा गगन थापा विरुद्ध आकाङ्क्षी बनेर उभिएका छन्। चुनावको मिति घोषणा नहुँदै गगनको क्षेत्रमा स्वतन्त्र उम्मेदवारी घोषणाको लहर नै चलेको छ। यो लहर अझ चुनाव नजिक आउँदा बढ्ने त पक्कै छ। गगन थापाले 5 वर्ष पहिले 2074 सालको संसद चुनावमा वाम गठबन्धनका तर्फबाट एमाले उम्मेदवार डाक्टर राजन भट्टराईलाई 3000 भन्दा बढी मत अन्तरले हराएका थिए। गगनले 21558 मत त्यहाँबाट ल्याएका थिए। त्योभन्दा अघिल्लो 2070 सालको संविधान सभा निर्वाचनमा पनि गगनले यही क्षेत्रबाट जितेका थिए। अघिल्ला चुनावमा प्रमुख राजनीतिक दलबाटै प्रतिस्पर्धीहरू रहन्थे। स्वतन्त्रको चर्चा नगन्य हुन्थ्यो। तर गएको स्थानीय चुनावले स्वतन्त्रको लहर चलाएको छ। त्यो लहर आउँदो चुनावमा झन् हाबी हुने देखिन्छ। अस्ति शनिबार त काठमाडौँमा स्वतन्त्रहरूको सम्मेलन नै भयो। त्यो सम्मेलनमा खास के भयो, भित्री कुराहरू, त्यहाँको भित्री विषय जानकारसँग आज हामीले त्यहाँको गाँठी कुरो पनि बुझ्नेछौँ। फर्क्यौँ गगनकै निर्वाचन क्षेत्रमा। दर्शकबिन, काठमाडौँ 4 बाट स्वतन्त्र तर्फबाट सांसद उठ्ने भनेर युवा इन्जिनियर आकर्षण पोखरेलले आजभन्दा 2 साता पहिले नै उम्मेदवारी औपचारिक घोषणा गरेका थिए। त्यस्तै सामाजिक सञ्जालमा सक्रिय र चर्चित नाम मुकुन्द घिमिरेले पनि गगन थापा विरुद्ध क्षेत्र नम्बर 4 बाट उम्मेदवारीको घोषणा गरेका छन्। नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेलको पनि ताजा 4 नम्बर क्षेत्रबाटै चुनाव लड्ने उद्घोष आएको छ र भ्रष्टाचार विरुद्ध राष्ट्रियताको पक्षमा खरो टिप्पणी गर्ने अर्का प्रखर वक्ता अर्जुन प्रसाई पनि गगन थापाकै विरुद्ध आउँदो चुनावका लागि मैदानमा उत्रिएका छन्। हो, व्यक्तित्व र नेतृत्व विकासमा जोड दिने युवा नेतृत्वको संस्था जेसिसका पूर्व अध्यक्ष अर्जुन प्रसाईले पनि काठमाडौँ क्षेत्र नम्बर 4 बाटै आउँदो संसदीय चुनावमा उम्मेदवारी दिने घोषणा गरेका छन्। कुनै बेला सिँचाइ विभागमा सरकारी इन्जिनियर रहेका अर्जुन प्रसाई रिटायर भएपछि राजनीतिमा सक्रिय रहे। माले हुँदै एमालेमा उनको राजनीतिक लगानी परेको छ। तर अहिले उनी आफू वामपन्थी कित्ताबाट अलग भएको बताउँछन्। कुनै बेला राजा विरोधी आन्दोलनमा सक्रिय अर्जुन प्रसाई अहिले एमाले, काङ्ग्रेस, माओवादी लगायत प्रमुख राजनीतिक दलका शीर्ष नेताकै धुरन्धर आलोचना गर्छन्। बरु अनि गणतन्त्रको पनि र यो संहिताको पनि विरुद्ध आगो ओकल्छन्। बरु वामपन्थी कित्ताबाट ट्र्याक चेन्ज गरेर राजावादीको कित्ताको ट्र्याक रेकर्ड बनेको भनेर प्रसाईलाई बुझिएको छ। अहिले उहाँबाटै बुझौँला यो विषयमा। र उहाँ अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। अर्जुन प्रसाईसँग उहाँको उम्मेदवारी किन, के छन् चुनावी एजेन्डा, गगन थापाकै विरुद्ध किन, अस्तिको स्वतन्त्र उम्मेदवारहरूको भेलामा चाहिँ खास के भयो, किन त्यो भेला बहिष्कार गर्ने अवस्था बन्यो, अनि पछिल्लो जुन राजनीतिक व्यथितिको स्थिति छ त्यसमा हामी केन्द्रित भएर कुरा गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ प्रसादजी। नमस्कार। अब तपाईँलाई पहिलो प्रश्न नि, यो नेपालको राजनीतिमा बुढाखाडाहरूको हालिमुहाली भयो। यी नेताहरूले गर्नु नगर्नु सबै गरे। अनि यो नेपालको राजनीतिमा युवा पुस्ताको जबरजस्त हस्तक्षेप चाहिएको छ भनेर सबैले भन्दै आएको छ। र गगन थापाहरू त्यो प्रयत्नका 1-2टा अलि फ्रन्ट फेसहरू देखिन्छन्। यो राजनीतिमा पहिलो चुनौती दिनुपर्ने त ती बुढाखाडालाई होला। तपाईँ जस्तो परिपक्व अनुभवी व्यक्तिले यसो अहिले प्रधानमन्त्रीको तहमा समेत चर्चा हुने स्थिति बनेको गगन थापा जो परीक्षित हुन बाँकी छन्, उसैलाई च्यालेन्ज गर्दाखेरि यो बाटो उल्टो हुन्छ कि सुल्टो हुन्छ भनेर मान्छेहरू यो प्रकारले सोधिरहेका छन्। तपाईँ जवाफ दिनु पर्यो। उहाँले स्वास्थ्य मन्त्रालय सम्हाल्नुभयो। स्वास्थ्य मन्त्रालयमा उहाँले थुप्रै भ्रष्टाचार गरेका कुराहरू धेरै क्षेत्रबाट आएका पनि छन्। यो अन्तर्वार्ताका क्रममा मान्छेहरूले बोलेका कुरा पनि छन्। उहाँकै कार्यकालमा भएको अदूरदर्शिताको कारणले आज बिपी मेमोरियल धरानको धेरै राम्रो पूर्वाञ्चलको चाहिँ तपाईँ अस्पताल थियो, सबैले त्यसलाई राम्रो भन्थे। पढाइ पनि राम्रो हुन्थ्यो त्यहाँ। अहिले त्यो धराशायी अवस्थामा पुग्यो, बन्द हुने अवस्थामा पुगेको छ। दृष्टिकोण पनि भएन। दोस्रो,
तपाईँ उहाँसँग आशा थियो मान्छेले काम गर्दै जाँदा गल्ती हुन्छ, स्वाभाविक हो, अब लोभ पनि हुन्छ होइन, चुनाव लड्ने। तपाईँले इसारा गर्दै हुनुहुन्छ परीक्षित भएर पनि असफल भनिसक्ने। अब तपाईँको अस्ति अनि शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, केपी शर्मा ओली जो परीक्षित प्रधानमन्त्री नै भएर नेपालको राजनीतिमा उहाँहरूको जे खालको असर प्रभाव छ त्यो भन्दा पनि अब म तपाईँलाई भन्दैछु त, प्रतिनिधि सभामा एमसिसीको कुरा आयो, व्यापक रूपमा चाहिँ विज्ञहरूले त्यो विषयमा छ्यापछ्याप्ती लेखे, तपाईँहरू मिडियावालाले त्यसको चाहिँ पुरै पूर्ण रूपमा चाहिँ अपरेसन गरेर बाहिर ल्याइदिनु भयो। यो एमसिसीसँग मात्रै सीमित छैन, यसका अरू थुप्रै यो चाहिँ एउटा यो रणनीतिक हिसाबले नै एसिया प्यासिफिक यो के भन्छ हिन्द महासागर के अरे इन्डो प्यासिफिक यो चाहिँ महासागरीय यो तटका चाहिँ मान्छेहरूलाई चाहिँ सामरिक रूपमै लक्षित गरेर ल्याएको यत्रो व्यापक चिज भयो, छलफल भयो। तपाईँको जिम्मेवार प्रधानमन्त्रीले जवाब दिनु पर्थ्यो होला, अर्कोले जवाब दिनु पर्छ। सुन्नुहोस्, गगन थापाले गएर प्रतिनिधि सभामा बोलेको कुरा त तपाईँहरूसँग रेकर्डमा छ, उहाँले त पुरै ग्यारेन्टी लिनुभयो। तपाईँ एउटा तपाईँले भने जस्तो ऊर्जावान युवा नेता संसदमा गएर के भन्छ भने आत्मसम्मानको कुरो गर्दैन, स्वाभिमानको कुरो गर्दैन, यो विदेशमा नेपालमा बसेका हाम्रा भाइ छोराछोरीहरूले विदेशमा गएर भेडा चराएर पैसा पठाएको विषयमा दुःख व्यक्त गर्दैन, तिनीहरूलाई यहाँ रोजगारी सिर्जनाका कुरा गर्दैन, हामीसँग भएका जति पनि यो देशमा यो भूगर्भभित्र भएका चिजहरूको उत्खनन गर्दैन। तपाईँले अहिले औँल्याएको कैफियतमा मेरो नो कमेन्ट। तर अब नेपालको राजनीतिलाई अहिले हेर्दाखेरि अहिले संसदीय चुनावमा पहिलो दल भयो नेपाली काङ्ग्रेस, यही गठबन्धन रहेर चुनावमा जाने शेरबहादुर देउवाको योजना छ र उहाँले अर्को पटकलाई पनि प्रधानमन्त्री ताकेको अवस्था छ। जे होस् काङ्ग्रेस नेतृत्वको सरकार बन्ने बढी सम्भावना देखिन्छ आउने चुनावबाट, होइन, यकिन त भएन त्यो। त्यो अवस्थामा तपाईँ अब अर्को अनुहार त त्यहाँ एउटा हाइपोथेटिकल कुरा नि, र शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेस जाति कि गगन थापा भएको जाति? तपाईँ यो फेरि यो हाइपोथेटिकल त तपाईँले भनिसक्नुभयो। गगन थापाले अझै तपाईँको नेपाली कङ्ग्रेसभित्र 20 वर्षसम्म प्रधानमन्त्रीको दावेदारी आधिकारिक रूपमा लिएर आउन सक्नुहुन्न। तपाईँ त्यो कल्पना उहाँ हुँदाखेरि ल तपाईँ पार्टीबाट उहाँले घोषणा गरेर लिएर आउनुभयो हाम्रो नेपाली कङ्ग्रेसको आउँदो इलेक्सनको चाहिँ प्रधानमन्त्रीको रूपमा हामीले गगन थापालाई ल्याएका छौँ भनेर काङ्ग्रेसबाट निर्णय भएर आयो भने गगनजीसँग बसेर मेरा केही एजेन्डाहरू लागू गर्ने शर्तमा कुरा मिल्यो भने म छोडिदिन्छु, उम्मेदवारी फिर्ता म छोडिदिन्छु है। तर त्यो असम्भव। तपाईँले भने तपाईँको यो स्वीकारोक्ति चाहिँ देउवाहरू भन्दा त गगन थापा, देउवाहरू भन्दा पनि एउटा युवाको जोस जाँगर अब नजानेरै नथाहा पारै गरेको भने हामीले दिएका सल्लाह सुझावहरू लिएर उहाँ चाहिँ म संसद प्रवेश गर्छु प्रधानमन्त्रीको रूपमा म आउँछु भन्नुहुन्छ भने मलाई चाहिँ यहाँ गएर मैले एक्लै गएर त्यत्रो के नगरौँला भन्ने त छैन। तर उहाँ खतरनाक रूपमा आउनुभएको मैले महसुस गरेपछि उहाँको विकल्प दिनुपर्छ भन्ने लाग्यो। यो खतरनाकलाई मैले छोड्नेवाला छैन, अझै तपाईँले आज भनिदिनुपर्छ के हो त्यो खतरनाक, बेलैमा थाहा पाउनुपर्छ नि जनताले। अनि अर्को कुरा नि, मानौँ कि उहाँको दलले घोषित रूपमै प्रधानमन्त्री उहाँलाई किटान गरेन, तर पनि परिदृश्य उहाँले चुनाव जितेर जाँदाखेरि उहाँ त्यो सम्भावनाको एउटा अंशियार त हो। अनि त्यो सम्भावनालाई तपाईँहरूका कारणले तपाईँ लगायत अरू पनि स्वतन्त्र उठ्दैछन्, एकजना त्यसमा त्यो दखल दिने तगारो बन्ने तपाईँ पनि बन्नुहुन्छ भन्दाखेरि यो तपाईँले सुल्टो काम गरेको लाग्छ कि उल्टो काम गरेको लाग्छ? तपाईँ अहिले जे भनिरहनु भएको छ नि, यो चाहिँ तपाईँले गगन थापालाई भन्नुपर्छ। गगन थापा भन्दा उमेरमा पनि जेठो, राजनीतिमा पनि जेठो, पञ्चायत विरोधी आन्दोलनमा धेरै ठुलो सक्रिय भूमिका निर्वाह गरेको मान्छे, गाउँ बेसीमा चाहिँ जनताका गीतहरू लिएर मान्छे जगाउँदै हिँडेको मान्छे, अर्जुन परसाई, म जनताका गीतहरू लिएर चाहिँ सबै विरासत तपाईँको मानौँ कि हुँदै पनि प्रधानमन्त्री बन्ने सम्भावना त तुलनात्मक फेरि तपाईँ प्रधानमन्त्रीको जुन दिन काङ्ग्रेसबाट पास गरेर लिएर आउँछन् अनि तपाईँ मलाई यो प्रश्न गर्नुहोस् न, तपाईँले कि त काङ्ग्रेस चिन्नु नै भएको छैन? जो मान्छेले आफ्ना पार्टीभित्रका सामान्यभन्दा सामान्य कुरा सुधार गर्न सकेन, जसले एउटा छिमेकी राष्ट्रको प्रधानमन्त्रीको अगाडि र्याल चुहाएर यो देशको शिर सम्पूर्ण नागरिकको चाहिँ त्यो भित्र चित्त यो शिर निहुर्याउने काम गर्यो, त्यसलाई तपाईँ बुढो हुनुभयो, तपाईँले अब सक्नुहुन्न, त्यसैले तपाईँ घरमा बस्नुहोस् अब हामी चलाउँछौँ भन्ने आँट गरेर एक ठाउँ एकचोटि पनि गगन थापाले भएको देख्नुभयो? अब आर्जु हुँदैछन् प्रधानमन्त्री, तपाईँहरू कुन दुनियाँमा हुनुहुन्छ? शेरबहादुर होइन, अब आर्जु हो, अहिले पनि आर्जुले नै चलाउँदैछिन्। कसरी जित्नु परेन?
कसले आरामले जित्छिन्। तपाईँ हेर्नुहोस् न, प्रत्यक्षमै जितिहाल्छिन् नि, पैसा छ यो मुलुकमा। अनुसार कहाँबाट उठ्ने अभावग्रस्त जहाँबाट पनि जित्छिन्। अभावग्रस्त जिन्दगी बाँचेका मान्छेहरू बिहान बेलुका अथवा खसीको मासु खान दसैँ पर्खिने मान्छेहरूका लागि 15 दिन आर्जुले खसीको मासु चलाइदिन् र म 50,000 मान्छेलाई चाहिँ विदेशमा चाहिँ भेडा चराउन पठाइदिन्छु भन्यो भने कुदिहाल्छ नि। यो देशको त त्यही हो नि। तपाईँ यति गम्भीर कुरा गर्दै हुनुहुन्छ के यसको आधार केही? धेरै आधार छ। अहिले देश कसले चलाएको छ? आज बिचौलियाको नेता को हो? आज जति पनि यो राज्य संयन्त्रभित्र देखा परेका, राज्य निकायहरूभित्र देखा परेका जसले बिचौलियाहरूले चाहिँ मुलुक चलाएको अवस्था छ, त्यसको नेता को? तपाईँहरू त मिडियाकर्मी, तपाईँहरूले त अझ थाहा पाउनु पर्ने। मैले भन्दा कसको मिटिङ हुन्छ, कसले पैसा सङ्कलन गरेर कहाँ पुर्याउँछ, त्यो दुनियाँ जगजाहेर दुनियाँलाई थाहा छैन। आज सर्वा गर्दा बढुवा गर्दा हरेक चिज गर्दा सम्पूर्ण कुरा चाहिँ तपाईँको त्यो यो तपाईँको दाबी नि आर्जु देउवा प्रधानमन्त्री बन्ने कुरा त प्रधानमन्त्री शेरबहादुर देउवाकै लागि अलिक प्रतिकूलको, उहाँको ज्योतिषका लागि प्रतिकूल भएन। उहाँ त 7 पटक बनेर मात्रै त्यो बराबर नि। अहिले तपाईँ शेरबहादुर देउवा उहाँको आर्जुको पनि जोडेर साथ मिलाउनु। अहिले फ्रन्टमा शेरबहादुर देउवा देखिएका छन् होइन, तर यथार्थमा अहिले पनि देश आर्जुले नै चलाएको अवस्था हो। काङ्ग्रेसकै नेताहरूलाई लिएर आएर तपाईँ सोध्नुहोस् न। तोकेरै प्रधानमन्त्री हुने कुरा त अलि तोकेरै नै होला। शक्ति राष्ट्रहरूका लागि जो फिजिबल हुन्छ, जोसँग सजिलोसँग काम लिन सकिन्छ, त्यसैलाई बनाउनु। किन आर्जु बनाउला नि त? उनीहरूले आर्जु मार्फत लिनुपर्ने काम देउवालाई होइन, देउवा नसक्लान् नि त। अब त्यसरी र्याल चुहाउँदै हिँडेका छन्, उठ्न सक्दैन, मोदीले उठाइदिनु पर्ने परिस्थिति ती देखा परेको छ। ल अब त नि त्यो गगनजीको तपाईँ झन् डरलाग्दो गरी गगनजीका नेक्ससहरूको विषय भन्दै हुनुहुन्थ्यो, अघि म छोडिदिनु भनेको थिएँ, त्यसमा म फेरि फर्किन्छ। मैले भने एमसिसीको सन्दर्भमा उहाँले बोलेको त्यो क्लिपलाई एकचोटि बजाइदिनुहोस्। उहाँले के भन्नुभएको छ? यो एमसिसी भनेको विशुद्ध विकाससँग सम्बन्धित अनुदान, त्योभन्दा बाहेक केही पनि होइन। त्यसैले म तपाईँहरूलाई आज चाहिँ दावा, उहाँले कति जोड दिएर भन्नुभएको छ भने त्यो माइक चाहिने अवस्था नै थिएन पोडियममा। उहाँले के भन्नुभयो? आज हामीलाई 60 अर्ब अमेरिकाबाट चाहिँ सित्तैमा हामीले पाइराखेका छौँ, यो पैसा ल्याउँ खाउँ। त्यस पछाडि हामी चाइना जाउँ, चाइनासँग गएर भनौँ हेर अमेरिकाले हामीलाई 60 दियो, त 70 दिए, त्यो पनि ल्याउँ। र फेरि दक्षिणतिर भारतमा जाउँ भनौँ अमेरिकाले 60, चीनले 70, त 80 दिए। एउटा तपाईँले भनेको सम्भावना बोकेको युवाको दृष्टिकोण त्यस्तै हुन्छ। यदि यो कथम कदाचित अमेरिकन सेनाहरू यो देशमा चाहिँ आए, तपाईँहरूले त्यो भन्नु मेरो 4 पाटा मोडेर यो देश के अरे नाकढुङ्गा कटाइदिनुहोस् भनेर भन्नुभएको होइन। भनेपछि तपाईँको त्यही गगन थापाको त्यही अभिव्यक्ति अंशबाट त्यो कति खतरनाक छ। तपाईँ त्यहीबाट चाहिँ चुनावको घोषणा गर्नुभएको उम्मेदवारीको एक त युवामा हुनुपर्ने दूरदर्शिता, गम्भीरता, राष्ट्रियतासँग सम्बन्धित विषयमा उहाँको चिन्तन, यो मुलुक प्रतिको उहाँको चाहिँ जुन खालको सोच, त्यो त कहीँ पनि देखिएन नि। जुन नेतासँग राष्ट्रियता प्रेम, यो माटोप्रति प्रेम छैन, यो माटोको कुरासँग उहाँलाई सरोकार चाहिँ ए बाबा यत्रो विज्ञहरूले भनिरहेका छन्, यत्रो विद्वानहरू, किन गगन थापा भन्दा यो संसदभन्दा बाहिर बसेका मान्छे विद्वान छैनन्? उनीहरूले त्यत्रो कुरा बाहिर ल्याइसकेपछि के हो त हाम्रो चाहिँ के भन्छ प्रधानमन्त्री लगायतका ठुला उच्च तहका नेताले चाहेनन् म एकचोटि यिनीहरूसँग संवाद गर्छु भनेर उहाँ बस्न सक्नुहुन्थ्यो कि सक्नुहुन्न थियो? आह्वान गर्न सक्नुहुन्थ्यो कि सक्नुहुन्न थियो? वैदेशिक परराष्ट्रका जानकारहरू। ल ठिक छ। अनि तपाईँले चाहिँ गगन विरुद्धको उम्मेदवारी दिने घोषणा कहिले गर्नुभयो? मतलब कहिले मन बनाउनु भयो? मैले जब यो अमेरिकन सेना जर्नल यहाँ आयो, जब उपमन्त्री अमेरिकन उपमन्त्री आएर तपाईँको जाउला खेलमा चाहिँ यो तिब्बतीयन शरणार्थीहरूसँग नेपाल सरकारको मतलबै नराखिकन गएर भेटिन्। भनेपछि यही 1.5-2 महिना अगाडि मैले त्यस पछाडि के भनेपछि अलिकति यसमा तपाईँको उम्मेदवारी घोषणामा अस्तिको स्थानीय चुनावमा स्वतन्त्रहरूलाई परेको मत, त्यसको आकर्षणको पनि अलिकति मान्न सकिन्छ। त्यो तपाईँले भनेको कुरा मेरो सन्दर्भमा चाहिँ अन्याय हुन्छ। किनभने म आज 60 साल जति बेला म अध्यक्ष नेपाल जेसुको अध्यक्ष थिएँ, त्यो बेलादेखि मेचीकालीको मैले अभियान चलाएको, यो वाह्यात यो मुलुकलाई समाप्त गर्नका लागि माओवादी आन्दोलन, यो युद्ध देश सक्न, यो अहिले 62-63 लगायतका जति चिजहरू छन्, यो मुलुकको अहितका लागि, मुलुकको स्वार्थ भन्दा पनि विदेशीहरूको स्वार्थमा केन्द्रित भएकोले हुँदैन भनेर हिँडेको मान्छे। अब तपाईँलाई जस्तो काठमाडौँ क्षेत्र नम्बर 4 का
मतदाताहरूले एउटा अब यो विहङ्गम राष्ट्रिय मुद्दामा तपाईँले आफ्नो एउटा भाष्य एउटा न्यारेटिभ दिनुभएको छ गगन थापाका विरुद्धमा, यो कारण मेरो उम्मेदवारी हो भनेर मान्छेहरूले त्यसलाई एक हदमा सुन्लान्, मनन गर्लान्। अर्को त फेरि त्यहाँका स्थानीयले त आफ्नो विकास हेर्छन् होइन, आफ्ना आवश्यकताहरू हेर्छन्, नेताले त्यो चाहनाहरू पुरा गरेको हेर्न चाहन्छन्। गगन थापाले विकासका हिसाबले अलिकति त्यहाँ आफ्नो आधारहरू बनाउनु भएको छ। तपाईँलाई त्यत्तिकै आधारमा त्यहाँका मतदाताहरूले मत दिन्छन् र जितौँला भन्ने उहाँले केही पनि बनाउनु भएको छैन विकासको आधार। मिलनचोक भन्ने कपनमा एउटा ठाउँ छ, तपाईँ आज पनि जानुस् त्यो त्यहाँको अवस्था, त्यो बाटोको अवस्था, त्यहाँ खोलो कुदेको अवस्था, त्यहाँका मान्छेहरूको बिजोगको अवस्था। अहिले पनि तपाईँ विकाससँग सम्बन्धित कुरामा गगन थापाले यो क्षेत्रमा यो गरे भन्ने केही पनि छैन, केही देखिँदैन। र त्यही स्ट्यान्ड पोइन्टमा त्यहीँनिर तपाईँले चाहिँ त्योभन्दा बढी गर्नुहुन्छ भने धेरै कसरी गर्न पत्याउँछन् सक्छु फेरि? म कसरी नपत्याउने? म जनप्रतिनिधि भएर आज तपाईँ व्यक्तिगत रूपमा तपाईँले अहिले मलाई त अर्जुन परसाई भनेर बोलाउनु, व्यक्तिगत रूपमा मलाई बोलाउनु भयो तपाईँले। भोलि जब मैले सार्वजनिक पद धारण गर्छु र एउटा जनताको जनसेवकको रूपमा, माननीय होइन जनसेवकको रूपमा जब म त्यो संसदभित्र प्रवेश गर्छु, ती जल्दा बल्दा राजधानीभित्रका यो क्षेत्रमा यस्तो ठाउँमा मैले गर्न सक्ने कुराहरूमा चाहिँ मैले गराउन सकिनँ, मन्त्रीलाई बन्न सकिनँ, तपाईँको मन्त्रालय अन्तर्गतका सचिवहरूबाट त्यो लिन सकिनँ भने मैले त्यहाँबाट जितेर मैले जनप्रतिनिधि हुनुको, जनसेवक हुनुको कुनै अर्थ रहन्छ? तपाईँले मन्त्रीबाट, प्रधानमन्त्रीबाट, सचिवहरूबाट, मन्त्रालयबाट म सचिवबाटै लिन्छु। बजेट कसरी लिनुहुन्छ? आजु देउवाले भनिदिनुहुन्छ हाम्रो काङ्ग्रेसलाई नजिताउनेहरू त्यो ठाउँमा बजेट कसरी दिन्छु? हो, त्यसै कारण तपाईँलाई भन्दैछु, लाछीहरू बसेको सभाले केही गर्न सक्दैन। तर हामी जस्तो मान्छेले प्राथमिकता र साँच्चैको जनताको प्रतिनिधि भएर त्यहाँ प्रवेश गर्ने हो भने मलाई कसैले पनि रोक्न सक्दैन। भनेपछि गगन थापा भन्दा तपाईँले विकास धेरै गर्न सक्छु, धेरै। मेरो पार्टी छैन, मलाई कसैको व्हिप लाग्दैन, मलाई कसैले फकाउने कुरो हुँदैन, मलाई कसैले तर्साउने कुरा हुँदैन, कसैले धम्की दिने कुरा हुँदैन। मैले ठिक छ। अब प्रसाद सर, म यहाँलाई रोकेँ। यहाँ अस्ति स्वतन्त्रहरूको भेलामा पनि हुनुहुन्थ्यो, त्यो भेलाका अन्तर्य बारेमा हामी बुझ्छौँ। अनि तपाईँ चाहिँ कम्युनिस्ट वामपन्थीमा तपाईँको लगानी परेको छ, तपाईँ अहिले आएर राजावादी झुकावमा देख्नुहुन्छ, त्यो च्याप्टर कोट्याउनु छ। अनि अन्य बाँकी यही क्षेत्र नम्बर 4 मा तपाईँको उम्मेदवारीका सन्दर्भमा कुरा गरौँला। हामी विश्रामपछि संवादमा फर्कनेछौँ। विश्रामपछि स्वागत छ। अर्जुन परसाईसँग हामी संवाद गर्दैछौँ। उहाँ काठमाडौँ क्षेत्र नम्बर 4 जहाँ गगन थापा विजयी भएका थिए त्यहाँ संसदीय चुनावमा स्वतन्त्र उम्मेदवार हुँदै हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ। धन्यवाद। अनि गगन थापाले 3000 चान्चुन बढी मतले राजन भट्टराईलाई जित्नु भएको थियो। उहाँ राजन भट्टराई त्यो बेला वाम गठबन्धन थियो, कम्युनिस्टहरू एकता भएर भनेको, त्यो अवस्थामा प्रतिकूल अवस्था मानिएको थियो। त्यस्तो अवस्थामा जितेको र त्योभन्दा अघिल्लो पटक पनि जितेको यत्रो पपुलर नेतालाई तपाईँ के का दमले चाहिँ हराउँछु भन्दै हुनुहुन्छ? निष्ठा, देशप्रेम, यो माटोप्रतिको मेरो जिम्मेदारी। त्यो त गगनजी पनि भन्नुहुन्छ। कसरी व्यवहारले देखिनु पर्यो नि। तपाईँले अघि भन्नु भएन बालेनले जितेकोले तँलाई उत्साह, मैले तपाईँलाई भन्दै थिएँ, तपाईँले मलाई रोक्नुभयो। 5 वर्षदेखि कन्टिन्यू म अहिलेको सत्तारूढ मान्छेहरू नेताहरूको खिलाफमा प्रमाणसहित म बोलिरहेको छु। त्यो बालेनको जितमा मैले यो 5 वर्ष गरेको निरन्तरको प्रयास चाहिँ जोडिँदैन त्यहाँ। र आज पनि यो कन्टिन्यू मैले सायद आज पनि मैले 2टा इन्टरभ्यू दिएको छु। म हरेक दिन यो कुराहरू चाहिँ चर्चामा ल्याएर जनतालाई जागरुक गर्ने प्रेरित गरिरहेको छु भने। र यहाँनिर जित्ने कुरा आयो अनि बालेनजीको पनि कुरा आएको कारणले तपाईँले केही बालेनजीले जस्तै प्रोजेक्सन पनि गर्नुभएको छ, यति मत अन्तरले म जित्छु अथवा यो प्रकारको मेरो चुनाव? मैले यति मात्रै भन्छु, मैले आज जति पनि विचारहरू राखेको छु र सार्वजनिक भए, मलाई संसारमा बसेका, यहाँ नेपालमा मात्रै होइन संसारभरि बसेका नेपालीहरूले मलाई चिन्छन्। 100औंको सङ्ख्यामा म एक दिनमा म्यासेजहरू कतिको जवाफ दिन्छु, कतिको दिन सक्दिनँ, भ्याउँदिनँ, कति फोन आउँछ, मैले त्यो भनेपछि मलाई मान्छेले एक हदसम्म चिन्छन्। मेरो त्यो विचारको यो जनमत सङ्ग्रह हो। अनि यो बेलामा नि जस्तो गगन थापाका त उहाँका घोषित बैरीहरू छन्, मतलब दलीय हिसाबले उहाँका प्रतिस्पर्धीहरू हुन्छन्। त्यो फरक दलका प्रतिस्पर्धी दलका मान्छेहरूले तपाईँलाई उक्साउँछन्। त्यो उक्साहाटलाई तपाईँ मक्ख परेर मेरा प्रतिको सहानुभूति, मेरो मत भन्ने पो ठान्नु भएको छ कि पुलुकित हुनुभएको छ कि? म परिणाममा जान्नु। मैले चुनाव जितेर भोलि सांसद हुनु भनेको पुलकित हुनु होइन।
पुलकित हुने, रमाउने, हाँस्ने भनेका रामकुमारी झाँक्री जस्ता हुन्, जो मन्त्री हुँदाखेरि एकदम त्यस्तो गडगडाटका साथ हाँसेर जान्छन्, निक्लिएर आउँदाखेरि मैले यो गरेँ, यो गर्ने इच्छा थियो तर मैले गर्न पाइनँ भन्दैनन्, तर रुन्छन्। म त्यो होइन। मलाई परिणामसँग एक रति यो सियोको टुप्पो जति पनि मलाई त्यसमा चिन्ता छैन। जमानत जफत भए पनि चिन्ता हुँदैन, कुनै पनि चिन्ता छैन। पहिले अरूहरू पनि छन् त्योभन्दा। सुन्नुहोस् न, जनता धेरै यो 5 वर्षमा बागमतीमा धेरै पानी बग्यो साथी। तपाईँ हिजोको 5 वर्ष अगाडिको चुनाव नसम्झिनुहोस्। यो 5 वर्ष अगाडिको तपाईँ जुन कुरा गरिरहनु भएको छ त्यो परिस्थिति धेरै परिवर्तन भइसक्यो। यति गद्दारी गरे यो मुलुकलाई, यति लुटे यो मुलुकलाई, यति खाए यो मुलुकलाई, संघीयताको नाममा, प्रदेशको नाममा, विभिन्न सुविधा लिने नाममा। तपाईँ आज मुलुक श्रीलङ्काको अवस्थामा पुग्यो भनेर चाहिँ राष्ट्र ब्याङ्कले भन्ने अवस्थामा यहाँनिर नि पुगेको छ। म तपाईँसँग मेरो खास प्रतिवाद होइन कि, तर क्रोनोलोजी भन्छ नि, कालक्रमलाई हेर्दा आज तपाईँ जुन नेताहरूलाई, जुन दलहरूलाई गाली गर्दै हुनुहुन्छ नि, ती नेताहरू, ती दलहरू यसै गरी अघिल्लो व्यवस्थालाई, अघिल्ला शासकहरूलाई गाली गरेर आफू स्थापित भएका हुन्। यसले के बताउँछ भने नि, गाली गरेर सत्तामा पुग्नेहरू, पहुँचमा पुग्नेहरू पनि फेरि उही अवस्थामा हुने रहेछन्। सुन्नुहोस् होइन, अब फेरि नयाँ गाली गरेर स्थापित हुनेहरू। म तपाईँलाई चित्त बुझाउँछु, तपाईँ भोटर्स मेरो हो भने पनि चित्त बुझाउँछु। ल प्लिज। जब दलले सिद्धान्तमा आधारित भएर दल खोल्छन्, उनीहरूको खास निर्दिष्ट लक्ष्य हुन्छ, दृष्टिकोण हुन्छ, त्यसबाट जब स्खलन हुन्छन् नि, उनीहरूको जम्मा जम्मी कुरा भनेको आफ्नो व्यक्तिगत स्वार्थ, दलीय स्वार्थ, आफन्तको स्वार्थभन्दा बाहिर जाँदो रहन्छ भन्ने प्रमाणित हो। म त कुनै दलमा छैन, म व्यक्ति हुँ। म यति मात्रै हो कि मेरो विचार, मैले उठाएका मुद्दाहरूको सन्दर्भमा मेरो यही क्षेत्रभित्रको चाहिँ म जनमत सङ्ग्रहका लागि जाँदैछु, मेरो विचारलाई भन्दैछु। म जितेर गएँ। मैले जितेर गएपछि एउटा सांसदको कति ताकत हुँदो रहेछ, एउटा सांसद भनेको कस्तो चिज हुँदो रहेछ, त्योसँग कति अधिकार हुँदो रहेछ भन्ने कुरा म संसदमा प्रस्तुत गर्छु। तपाईँलाई म भनौँ, एउटा उदाहरण दिउँ। आज यो अर्थमन्त्रीको विषय खुब चर्चामा चलेको छ। यो प्रदेशको यो संघीयताको सन्दर्भमा संसदभित्रै भएका दलहरू बोलिराखेका छन्। हिजो मात्रै एउटा इन्टरभ्यू शेखर कोइरालाको म हेर्दै थिएँ, यो थिएन, तर संसदमा प्रवेश गर्दाखेरि कहाँबाट आयो हामीलाई थाहा छैन। किन उठ्दैन नि मुद्दाहरू? 4 जना नेता, केपी ओली, के अरे झलनाथ खनाल, माधव नेपाल, प्रचण्ड अनि शेरबहादुर देउबा, यो 5 जनाले कोठाभित्र बसेर निर्णय गरेको हो भने आम नागरिकले यसको बारेमा जानकारी पाउन, आश्वस्त हुन पाउनुपर्छ कि पर्दैन? लोकतन्त्रको परिभाषा के? लोकतन्त्रको परिभाषाभित्र लोकहित हो भने यो अहिलेको प्रदेशले लोकको हित गरेको छ कि आफ्ना पाल्तु काम नभएका, क्षमता नभएका, गरी खान नसक्ने लाचार मान्छेहरूलाई कुर्सीमा पुर्याएर तलब र भत्ता खुवाउने बनेको छ? यो मलाई भन्नुहोस् त। आज मुलुकको यो अवस्था कहाँबाट सिर्जना हुन पुग्यो? आज तपाईँ 4000, 5000, 4000, 3000, 4000 विधवालाई दिने, बुढाबुढीलाई दिने, यसलाई दिने, उसलाई दिने भनेर तपाईँ आज सरकार घोषणा गरेर मत किनेको होइन त्यो? यो देशका तिनै बुढाबुढीका, 68 वर्ष नआएका बुढाबुढीका, बुढेसकालका सहारा, लट्ठी, भेडा चराउन विदेशमा पठाएर अनि यहाँ लाचार मान्छे वरिपरि घेराबन्दीमा चाहिँ आफ्ना वरिपरि जिन्दाबाद गर्न लगाएर यो मुलुक लुट्ने भन्दा बाहेक के गरिरहेको छ? तपाईँ मलाई चित्त बुझाउनु। तपाईँको गालीमा मेरो पुरै चाहिँ रोक्नै मन थिएन, सुनिरहनु मन थियो होइन। जनता पनि यो प्रकारले सुन्न चाहन्छन्। अहिलेका दलहरूलाई चेक दिनुपर्ने नै छ, दलहरूलाई चाहिँ काउन्टर दिनु नै पर्ने छ होइन, त्यसमा विमति रहेन। तर हाम्रो समयको पाबन्दी र विषयवस्तु केन्द्रित हुनुपर्ने भएको कारणले म तपाईँलाई रोकेँ यहाँनिर। अब नि अब यो गगन थापाजीको निर्वाचन क्षेत्रको प्रसङ्गलाई टुङ्ग्यौँ। उहाँलाई यो यसो हेर्दाखेरि उहाँ चर्को घेराबन्दीमा पर्दै गएको जस्तो देखिन्छ। तपाईँहरूले उहाँको थात थलो नै उठीबास लगाइदिने हो कि निर्वाचन क्षेत्र नै छोडेर जानुपर्ने बाध्य बनाइदिनुहुन्छ कि? यो कुरा होइन। यदि उहाँ यो देशको माटो, यो देशका जनता र समग्र हाम्रो नेपाली भूभागप्रति जिम्मेदार हुनुहुन्छ भने उहाँले मलाई चाहिँ, ल अर्जुन दाई, उहाँले मलाई दाई भन्नुहुन्थ्यो हिजो, अर्जुन दाई तपाईँले ठुलो उत्साहका साथ प्रयत्न गर्नुभयो, मेरो सपोर्ट रहन्छ, म उठ्दिनँ, तपाईँ चुनाव जितेर जानुहोस्, मेरो सपोर्ट रहन्छ, तपाईँ जस्तो मान्छे संसदमा चाहिन्छ भन्नुपर्छ। अनि उहाँले सन्यास लिने?
किन लिने उहाँ यत्रो त्यो समानुपाती के का लागि राखेको उहाँलाई समानुपातिमा पठाउने सुन्नुहोस् न यो समानुपाती के का लागि राखेको जनतालाई अहिले पनि सपना बाँड्ने कुरामा बोलेर चाहिँ एकदम आकर्षित गर्ने कुरामा गगन भन्दा त अरू नेताहरू कोही पनि अथवा छैन यहाँनिर नि त्यो समानुपातिक अथवा सन्यासतिर भन्दा उहाँले अर्को निर्वाचन क्षेत्र त्यही त म भन्दैछु त सम्भावना छ तपाईँलाई उहाँले आकर्षण अहिले पनि उहाँमा आकर्षण छ जुनसुकै नेपालको जुनसुकै क्षेत्रभित्र पनि गएर उहाँ लड्न सक्नुहुन्छ। यो अलि समय भएको छैन होला यो कुरौँ यहाँनिर। अब नि अर्को तपाईँ संलग्न भएको र यति बेला अलिकति चासोमा रहेको स्वतन्त्रहरूले पनि सङ्गठन बनाउने भेला गर्ने स्वतन्त्र महासङ्घ जस्तो फर्मेसन सिर्जना गर्ने योग्यता तोक्ने स्नातकोत्तर अथवा स्नातक तहसम्म स्वतन्त्र उम्मेदवारको योग्यता चाहिने उमेरको अवधि तोक्ने होइन यो स्वतन्त्रमाथिको यो अङ्कुश अनि अस्तिको भेला कतातिर लक्षित थियो त्यो भेलाले के खराबी बोक्यो के असल कुरा बोक्यो अलिकति खुलेर बताइदिनु पर्छ सटिकमा बुलेटमा। सुन्नुहोस् मलाई त्यहाँ त्यो कार्यक्रमको एकजना संयोजक भन्थे म प्रवक्ता हुँ भन्थे उनीले मलाई फोन गरेर तपाईँको एउटा सेसन राखेको छ तपाईँले पनि बोल्नुपर्छ देशभरिबाट स्वतन्त्र उम्मेदवारहरू आएका छन् भनेर बोलाएपछि म गएको म गएँ त्यहाँ गइसकेपछि मैले अब त्यहाँ रजिस्ट्रेसन गर्न बाहिरै एकैचोटि पैसा लिएर रजिस्ट्रेसन गर्ने कार्यक्रम थियो मैले पनि पैसा तिरेँ 8-10 जना मान्छे मेरो मसँग गएका थिए पैसा तिर्यौँ गऱ्यौँ भित्र गयौँ त्यस पछाडि अब मान्छे मैले 12-14 जना लगाएको थियो भने अर्कोले पनि लगाएको थियो अर्कोले पनि लगाएको थियो मान्छे टन्न थिए जे होस् तर जब त्यहाँ कार्यक्रम एकैचोटि जब सुरु भयो त्यो कार्यक्रममा मेरो आकर्षण गएन किनभने त्यो विशुद्ध रूपमा कहीँ न कहीँबाट परिचालित जस्तो त्यहाँ सुमन साइमी भन्ने मान्छेको प्रमोसन गरियो उहाँले हिजो मेयर उठ्दाखेरि प्राप्त गरेको मत 13,000 यति मत बराबर उहाँले चेपाङ बस्तीमा त्यति मत बराबर पैसा चाहिँ यहाँ डोनेट गर्नुभयो तपाईँहरू पनि गर्नुहोस् भनेर एकजनाले 1 लाख भने अर्कोले 5,000 भन्यो अर्कोले 1,000 भन्यो 2,000 भनेपछि त्यहाँ चाहिँ 2-4-5 जना मान्छे त्यसरी बोलेपछि मैले पछाडिबाट विरोध गरेँ। हामी स्वतन्त्र भनेको त ती चेपाङ यो देशका नागरिक हुन् यो राज्यको दायित्व तिनीहरूलाई व्यवस्था गर भनेर बाध्य पार्ने शक्ति पो त। अब मैले 5,000 उठाएर तैँले 10,000 उठाएर त्यो चेपाङहरूको जीवन स्तर सुधार्न मैले सक्छु र त्यो हाम्रो नागरिकले हामीले गर्ने काम हो होइन यो के हो तिमीहरूको भने अब त्यहाँ चाहिँ एउटा के संस्था खुलेको रहेछ एनजिओ खुलेको रहेछ यो स्वतन्त्रहरूको सँगै जोडिएको त्यसले गरेर आधी घन्टा आफ्नो उसको प्रमोसन गर्यो हेर्नुहोस् होइन। त्यस पछाडि त्यहाँ गएका को मान्छे हुन् के मान्छे हुन् उनीहरू के उद्देश्यले आए कसैले त्यो परिचय पनि गरेन छलफल पनि गरेन। म बाहिर निक्लेँ मैले विरोध गरेँ ल मैले आज रजिस्ट्रेसन गरेको पैसा तपाईँहरूलाई चन्दा भयो तर तपाईँहरू यो स्वतन्त्रको नाममा यो कहीँ न कहीँ कतैबाट चाहिँ कुनै चिज प्राप्त गर्न लाग्नु भएको छ नमस्कार भनेर यहाँनिर नि यो कुनै नियतवश नै उहाँहरू लागेको हो कि ढङ्ग नपुगेको हो कि तपाईँ परिचालित भन्नु हो नि यति भन्छु टपरटुइया पनि हुन्छ मूर्खमध्ये प्रतिष्ठित भन्छ है। अब बालेनले चुनाव जिते स्वतन्त्र थुप्रै उठेकामा 12-13 हजार कति सुमन सामीले पनि भोट ल्याए। अब उहाँले मलाई चाहिँ महानगरले मलाई मेयरको आकाङ्क्षी हुनबाट रोक्यो जनताले मलाई स्वीकार गरेनन् मैले नजिते पनि म यो मेयरकै रूपमा नभए पनि म नागरिककै तहमा काठमाडौँ महानगरको काम गर्छु भनेर हिँड्दा हुने हो तर उहाँलाई त्यो चस्का परिसकेको छ। अब मेयर भएन भने सांसद अब स्वतन्त्रको लहर त छँदैछ त्यसैले अब सांसद ठोक्ने हो भनेर उहाँले आफ्नो त्यो चाहिँ त्यो गुटको एकजना के हुनुहुँदो रहेछ साहु के होइन उहाँहरूको चाहिँ प्रमोसन गर्ने अनि चटक्क लाएर चाहिँ उहाँ सांसद हुने यो क्रियाकलाप यहाँनिर नि मैले कहाँनिर सोध्न खोजेको भने नि यो स्वतन्त्र मुभमेन्ट जुन छ अहिले स्वतन्त्रप्रतिको उभार होइन त्यसका प्रति चौतर्फी प्रहार पनि छ क्या राजनीतिक दल स्थापित राजनीतिक दलबाट कतै यो सुनियोजित हिसाबले त्यो नियतबाट अगाडि बढेको त लाग्दैन नि होइन त्यो दलकै रूपमा आउँछ त्यो बिस्तारै त्यो निश्चित रूपमा दलमा आउँछ। भनेपछि अहिले यो स्वतन्त्र माहौललाई धुलिसात पाल्न खलबल ल्याउन धमी ल्याउन त्यो भन्दा पनि अहिले देखिएको जुन चर्चामा छ नि राप्रपाको एउटा लहर सिर्जना भएको छ होइन लिङ्गदेनले एउटा एक खालको जनमानसमा एक खालको तरङ्ग त सिर्जना गरिदिएका छन् नि लिङ्गदेनले युवा छन् केही गर्छु भनेर आएका छन् त्यसै गरी रवि लामिछाने आएका छन् दल बनाएर आए। अब मैले भेटेर कुरा गरेँ उहाँसँग के उद्देश्यले आउनुभयो तपाईँ यही भित्र चाहिँ यसरी बस्नु उहाँले मलाई चित्त बुझाउनु भयो कि समानुपातिक 100 भन्दा बढी सिट छ तपाईँ 10 जना त्यहाँभित्रबाट चाहिँ त्यो समानुपातिकमा हामीले ल्यायौँ भने पनि त एउटा शक्ति हुन्छ नि
किन नल्याउने र व्यवस्था परिवर्तन दुई किसिम यो संविधानलाई परिवर्तन गर्ने एउटा सडक आन्दोलनबाट क्रान्तिबाट एउटा त यही संविधानमा चाहिँ दुईटै ल्याएर हो नि। तपाईँ रवि लामिछानेको प्रसङ्ग उठाइहाल्नुभयो। उहाँ आफू चाहिँ तपाईँको सेयरिङमा काठमाडौँबाटै उठ्नुहुन्छ, प्रत्यक्ष उठ्नुहुन्छ वा समानुपातिकमा उहाँहरूको अलिक उहाँ बढी छलफलमा हुनुहुन्छ होला होइन, उहाँ छलफलमा हुनुहुन्छ होला, उहाँले आफ्नो निर्वाचन क्षेत्र तोकिसकेको अवस्था होइन। उहाँसँग मैले त्यस उहाँको स्वतन्त्र पार्टी तपाईँलाई ग्राह्य छ? होइन, म त अहिले यी दल, यी पाखण्डी दल, यिनीहरूको सिद्धान्तमा लेखिएका कुरा, यिनीहरूले चाहिँ हिजो घोषणापत्रमा लेखेका कुरा र आज देश बेच्दै गरेको परिस्थितिको बीच जोसुकै आओस्, रवि लामिछाने त तपाईँको पत्रकारितामा एउटा दिग्गज स्थापित मान्छे हो नि। त्यो त फरक पर्छ, पार्टीको नामको सन्दर्भले अलिकति अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन भन्ने थियो, त्यसको अर्थ के अरू विद्यार्थी सङ्गठनहरूलाई त्यसले बाधा पुर्याउँछ? तपाईँ चाहिँ विशुद्ध स्वतन्त्रबाटै उठ्ने हो नि, जस्तो रवि लामिछानेजीले प्रपोज गर्नुभयो भने उहाँको होइन, मलाई प्रपोज गरिसक्नुभयो लिगेसीबाट सुन्नुहोस् न, मलाई उहाँले प्रपोज गरिसक्नुभयो। मैले उहाँलाई के भने मेरो पूर्ण साथ सहयोग तपाईँलाई रहन्छ, तर म पार्टी प्रवेश गर्दिनँ। भोलि संसदमा जितेर गइएछ र तपाईँ पनि पुग्नुभयो र त्यहाँ तपाईँको र मेरो एजेन्डा मिल्यो भने त्यति बेला विचार गरौँला। अब यहाँनिर नि यो स्वतन्त्रहरू उठाउने कतिपय त दलले, उम्मेदवारले सुनियोजित हिसाबले स्वतन्त्रको मत कटाउनलाई पनि आफैले उठाइदिएका पनि हुन्छन् होइन। अनि अर्को दलले मजा चखाउनलाई स्वतन्त्रलाई फ्युलिङ गरेको होइन, पम्प भरेको पनि हुन्छ। त्यो क्याटेगोरीमा म चाहिँ होइन है भनेर तपाईँ कसरी भन्नुहुन्छ? हेर्नुहोस्, मैले तपाईँलाई फेरि पनि भने मलाई मेरो परिचय आजको दिनमा नेपाली विदेशमा बसे पनि यहाँ बसे पनि दिइरहनु जरुरी छैन। मैले बोलेका कुराहरूबाट त्यो हो। म माननीय भनेर त्यहाँ जान खोजेको होइन, जनसेवा कार्यालय खोलेर मेरो निर्वाचन क्षेत्रभित्र जितेर गएको अवस्थामा एउटा जनसेवकको, एउटा जनप्रतिनिधिको कर्तव्य के हुन्छ त्यो देखाउनलाई हो। अब मैले तपाईँलाई अघि पनि भने मलाई परिणामसँग कुनै पनि एक रति यति पनि चिन्ता छैन। म जिते गरेर देखाउँछु, मैले देखाउन सकिनँ तुरुन्त रिजाइन गर्छु, राजीनामा दिन्छु, म त्यहाँ बसिरहन्न। सरकार र राज्यबाट दिने मलाई एक पैसा सुविधा पनि म त्यो निर्वाचन क्षेत्रकै मान्छेहरूको लागि खर्च गर्छु, एक पैसा मेरो मुखमा हाल्दिनँ, पर्दैन, मलाई चाहिँदैन, आवश्यकता छैन। अब त्यति गरेर आजको यो चेतनशील राजधानीमा बसेको समूहले पनि को स्वतन्त्र के उद्देश्यले उठिरहेको छ, कसले हाम्रो प्रतिनिधित्व गर्न सक्छ, कसले यो विवेक के? मैले प्रश्न किन पनि तपाईँलाई सोध्न खोजेको भने नि मान्छेहरूले यो कोणबाट पनि प्रश्न सोध्दै हुन्थ्यो भनेर अपेक्षा गर्छन् कि तपाईँ गणतन्त्रवादी कुनै बेलाको राजा विरुद्ध आन्दोलन गरेको वामपन्थी एमालेमा तपाईँले आफ्नो खुन पसिना लगानी गरेको, तपाईँ एकाएक आएर अहिले गणतन्त्र विरोधी, संघीयता विरोधी जस्तो अलि राजाको पक्षधर देखिनुभयो। किन तपाईँको मोहभङ्ग भयो यो मूलधारको राजनीतिबाट? हेर्नुहोस्, संसारमा कुनै पनि राष्ट्रवादी र देशभक्तले आफ्नो टाउकामा सबभन्दा पहिला देशलाई राख्छ, त्यस पछाडि मात्रै तपसिलका विषयहरू आउँछन्। सिद्धान्त आउला, दर्शन आउला, पार्टी आउला, व्यक्ति आउला, विभिन्न त्यस पछाडि। तर देश आज हेर्नुहोस्, यो देश आफै भन्न थालेका छन् माओवादीका चाहिँ नेताहरूले कि यो युक्रेनको स्थितिमा पुग्न सक्छ। हामीसँग अन्तिम थोरै समय भएको कारणले म आधा मिनटमा मात्रै यहाँलाई म समय दिएँ कि मान्छेहरूले शङ्का गरेको नि कतै तपाईँ त्यताबाट परिचालित हो कि? हेर्नुहोस्, म कतैबाट पशुपतिनाथलाई, काल भैरवलाई साक्षी राखेर भन्छु, न म आजसम्म कसैकामा सल्लाह गर्न गएको छु, न मलाई कसैले दिएको सल्लाह मान्छु। म यो देशको माटोलाई प्रेम गर्ने मान्छे हुँ, म देशभक्त हुँ। यो देशभन्दा प्यारो मेरो ज्यान पनि होइन, मेरो शरीर पनि होइन, मेरो कुनै पनि स्वार्थ पनि होइन। त्योभन्दा बाहेक कसैले प्रुफ गरेछ, प्रमाणित गरेछ म कसैबाट चलेको, कसैले मलाई सिकाएको भन्ने प्रमाणित गरेछ भने म यो जिउँदै उ त्यहाँ गएर तपाईँको आँखा अगाडि, तपाईँहरूकै अगाडि आत्मदाह गरेर। ठिक छ, आत्मदाहमा नजाऊ। यो समय दिनुभयो, संवाद मजा आयो तपाईँसँग कुराकानी गर्दा। म यहाँलाई धेरै, तपाईँलाई त मजा आयो, मेरो कुरा पुरा राख्न पाइन्छ के मजा आयो? अरू फेरि मञ्चहरू पाउँछ नि त, जति प्राप्त भयो। ठिक छ, जति दिनुभयो त्यसको लागि धेरै धन्यवाद। तसै पनि समय सकिएको छ, अविलम्ब म बिदा हुन्छु। नमस्कार। रोगीलाई निरोगी बनाउँदै खुसी पार्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।